सुकेपोखरीमा स्टेट ब्याङ्क अफ इन्डिया सुकेपोखरी शाखा लगायत अन्य ब्याङ्क अनि एटिएम सेवा केन्द्रहरू पनि खुला रहेको देखिएको छ। ब्याङ्क तथा वित्तीय लेनदेनको सुविधा उपलब्ध गराउन ब्याङ्क खुल्ला राखिएको स्टेट ब्याङ्क अफ इन्डिया सुकेपोखरी शाखा सहप्रबन्धक उर्गेन टी यल्मोले जानकारी गराउँदै आश्वय काम भए मात्र ब्याङ्क आइदिने अन्य सेवा अनलाइन ब्याङ्किङ मार्फत गरिदिने अनुरोध गरेका छन्। हजुरको नाम? नमस्ते, म उर्गेन टी यल्मो, सुकेपोखरी स्टेट ब्याङ्क शाखाको सर्भिस म्यानेजर। त्यो सबैको त्यो लकडाउन भइरहेको बेलामा यहाँनिर तपाईँको ब्याङ्क एटिएम त खुल्लै छ, यसमा चाहिँ के के सुविधा चाहिँ अहिले तपाईँले राखिदिनु भएको छ? अब हामीले ब्याङ्क खोल्नुको अर्थ चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई इन्स्ट्रक्सन छ, हामी एसेन्सियल सर्भिसेसमा आउँछ हाम्रो ब्याङ्किङ सर्भिसेस। हामीले अब यो सबै त ब्याङ्कको जुन चाहिँ नर्मली हामीले केवाइसी अपडेट, अकाउन्ट ओपनिङहरू यो सब त गर्नु सक्दैनौँ, किन त्यो गऱ्यो भने त मान्छे सबै आइहाल्छ। र बेसिक ब्याङ्किङ खालि त्यो पैसाको लेनदेन, क्यास विड्र, डिपोजिट त्यति गर्नु छ। एउटा लिस्टै छ हाम्रोमा, म तपाईँलाई एकछिन लिस्टको उयो हुन सक्छु। त्यो मान्छेको उसमा चाहिँ छ अहिले केवाइसी चाहिँ भरेर बुझाउनै पर्छ भन्ने त्यो छ नि? अब त्यो छ हजुर, हो त्यो झुटो कुरा होइन, तर त्यसको लागि हामीले के गर्दैछ भन्दाखेरि केवाइसीको फर्म्सहरू हामीले कलेक्ट चाहिँ गर्दैछौँ। हामीले बाहिर नै एउटा बक्स राखिदिएको छौँ, कोहीलाई जरुरी छ भने एउटा फर्म लिएर त्यो गर्छ। तर पनि अब केवाइसी पनि यस्तो प्रकारले छ कि कतिजनाको त अपडेटेडै हुन्छ, तर केवाइसी मेसेजेस गइरहेको हुनाले त्यसले गर्दा मान्छे हात्तिएर ब्याङ्कमा आउनुहुन्छ, तर त्यति साह्रो हात्तिनुपर्ने छैन भन्ने म भन्न चाहन्छु। तपाईँको यसमा चाहिँ पैसा चाहिँ कति समयको चाहिँ यहाँ झिक्न सकिन्छ? पैसा तपाईँको अहिले डिपोजिट चाहिँ, किनकि हाम्रोमा एउटा सिडिएम मसिन छ मुनि, त्यसमा डिपोजिट गर्नु सक्नुहुन्छ, कसैले पनि जम्मा गर्नु सक्नुहुन्छ। अहिले जम्माको के छ भन्दाखेरि 1,00,000 माथि मात्र ब्रान्चमा जम्मा गर्ने कुरा चलिरहेको छ, त्यो मुनि जति पनि जम्मा गर्नु सक्नुहुन्छ। त्यो तपाईँ सिडिएम मसिन, हाम्रो सुकेपोखरीमा एउटा सिडिएम मसिन छ, त्यसमा जम्मा गर्नु सक्नुहुन्छ। तपाईँहरूले चाहिँ अहिले यो महामारीको उसमा चाहिँ यो तपाईँको यो ब्याङ्कको अल जनताहरूलाई चाहिँ के सुझाव चाहिँ दिनुहुन्छ अहिले ब्याङ्क? हेर्नु, सुझाव भन्नाले अब सबैले जानेकै कुरो हो, एउटा यो हाम्रो COVID-19 एकदमै अब आतङ्कित बनाइसकेको छ हामीलाई। अब यसको बाँच्ने तरिका त दबाई त हाम्रोमा छैन भन्दैछ सबैले, संसार पनि। यसको एउटै उपाय के छ भने प्रिकसन हो, है, आफै पहिलाबाट जोगिनुमा राम्रो छ। हामी त के गर्छौँ, हामी यस प्रकारले ग्लोभ लगाइरहेछौँ, मास्क लगाइरहेछौँ, अनि जति सक्दो अब डिस्टेन्स मेन्टेन गर्ने, भिडभाडमा नजाने भनेर भरिरहेछ। अब ब्याङ्क एउटा जग्गा हो जहाँ चाहिँ मान्छे आएर भिड हुनैसक्छ, त्यही कारणले ब्याङ्कमा तपाईँलाई एकदमै आवश्यक परेको खण्डमा मात्रै आइदिनुहोस् होला भन्ने यहाँबाट एउटा निवेदनै गर्न चाहन्छु। जानकारी पनि हुन्छ, नमिल्यो भने त सब